दर्शकवृन्द नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईँलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौँ। यसै सन्दर्भमा आज हामी खास गरी 2072 साल वैशाख 12 गते आएको भूकम्पले निम्त्याएको महाविपत्ति र त्यसपछिका विपद जोखिम व्यवस्थापनका आयामहरू के कस्ता छन् त भन्ने सवालमा कुराकानी गर्छौँ। यसको सन्दर्भ के हो भने विपद जोखिम व्यवस्थापनको सवाल हामीले पहिलादेखि चर्चा गर्दै आएको हो। त्यतिखेर केही अनुमानित विपद जोखिम व्यवस्थापनका सवालहरूमा हामी छलफल गर्थ्यौँ, तर वैशाख 12 गतेको भूकम्पले केही नयाँ तरङ्गहरू ल्याइदियो, विपद जोखिम व्यवस्थापनका आयामहरूलाई बढोत्तरी गरिदियो र फैलाउँदै गयो, र त्यो तरिकाले हामी त्यसको प्रतिकार गर्न सक्षम छौँ वा छैनौँ, त्यसको व्यवस्थापन गर्न सक्षम छौँ वा छैनौँ, हामी जुन दिशामा जानुपर्ने त्यो दिशामा गइरहेका छौँ वा छैनौँ, आजको हाम्रो कुराकानीको केन्द्रबिन्दु यसै सेरोफेरोमा हुनेछ। यो विषयमा कुराकानी गर्न आज हामीसँग विपद जोखिम व्यवस्थापन विज्ञ विमल गदाल हुनुहुन्छ। उहाँसँग थाइल्यान्ड र लाओसमा काम गरेको लामो अनुभव छ यसै क्षेत्रमा, पनि नेपालमा पनि उहाँले यसै क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको छ। विमलजी, स्वागत छ कार्यक्रममा। धन्यवाद प्रकाशजी। सुरुवात गरौँ हामीले भन्ने गरेको विपद जोखिम व्यवस्थापन, खास गरी वैशाख 12 गते भन्दा अगाडि पनि हामीले विपद जोखिम व्यवस्थापनको कुराहरू नगरेको होइन, नेपालमा पछिल्लो समयमा त्यो बहस भाग लिँदै आएको थियो, र वैशाख 12 गते पछि जुन सृजित अवस्था र त्यसले निम्त्याएका विपद जोखिम व्यवस्थापनका आयामहरूलाई हेर्दाखेरि त्यो चित्र कस्तो देखिन्छ? वैशाख 12 गतेको भूकम्पभन्दा पहिला तपाईँले अघि नै भने जस्तो एक खालको अनुमानको भरमा यो होला त्यो होला भनेर हामीले चाहिँ एक लेभलको तयारी गरिरहेका थियौँ, र नेपालको 75 जिल्लाका केही गाविसहरूमा भूकम्प अथवा अन्य विपदको दृष्टिकोणले जोखिम ठानिएका क्षेत्रहरूलाई लोकेट गरेर त्यहाँनिर केही समुदाय स्तरमा पूर्व तयारीको कामहरू सुरु भइसकेका थिए। खास गरिकन समुदायको क्षमता अभिवृद्धि गर्ने कामहरू, प्रिपोजिसनिङ गर्ने कामहरू, यी यावत कामहरू र समुदायको चाहिँ अति प्रतिकार्य गर्न सक्ने क्षमतामा अभिवृद्धि गर्ने कामहरू समुदाय स्तरमा केही ठाउँहरूमा भइरहेको थियो, र खास गरिकन भूकम्प पहिला काठमाडौँ भ्यालीभित्र भूकम्प आउँछ है भनेर एक खालको हामीले विश्लेषण गरेर त्यो विश्लेषणको आधारमा उपत्यकामा सबभन्दा बढी असर पर्छ भनेर हामीले उपत्यकामा पूर्व तयारीको कामहरू गरिरहेका थियौँ। त्यो पूर्व तयारीका कामहरू काम लागे त यो विपद जोखिम व्यवस्थापनको जब समय आयो, हजुर हजुर, त्यसमा काम लागे कति जति काम लाग्यो जस्तो लाग्छ? अनि म त्यसमा आउँछु। अब एक हिसाबले त्यो किसिमको चाहिँ पूर्व तयारी कामहरू भइरहेको थियो भने अर्को नीति निर्माणका कामहरू भइरहेका थिए। राज्य स्तरबाट नीति निर्माणमा भनौँ न यो विनाशकारी भूकम्प हुनसक्छ भन्ने एउटा अनुमानको भरमा र विश्लेषणको भरमा चाहिँ हामीले नीतिगत रूपमा पनि सरकारसँग मिलेर केही कामहरू गरिरहेका थियौँ। अब यो भूकम्प गयो वैशाख 12 गते, त्यस पछाडिको परिवेश भनेको के हो भने भूकम्प अगाडि जुन लेभलको जुन स्तरको तयारी भएको थियो त्यो स्तरले त्यो 12 गते पछाडिको अवस्थालाई सम्बोधन त्यति राम्रो गर्न नसकेको अवस्थाहरू छ, होइन? त्यो तर दिशा निर्दिष्ट थिएन या त्यो काम अपर्याप्त हो? अपर्याप्त हो। जस्तो अघि यहाँले भन्नुभयो 12 गतेभन्दा अगाडिको पूर्व तयारीले 12 गतेको पछाडिलाई सहयोग गरे कि गरेन भने जुन कुरा यहाँले गर्नुभयो त्यो काठमाडौँको हकमा असाध्यै राम्रो काम गरेको छ। जस्तो मैले केही ठाउँमा देखेको छु कि काठमाडौँ शनिबारको दिन भूकम्प गयो, आइतबारको बिहान 8 बजीदेखि चाहिँ नै रेस्पोन्सको कामहरू भएका छन्। खास गरिकन जहाँ मानिसहरू विस्थापित भएर बाहिर घरबाट बाहिर बसे, क्याम्पमा गएर बसे, ती ठाउँहरूमा पानी पुर्याउने कामहरू, ती ठाउँहरूमा स्वास्थ्य सामग्री पुर्याउने कामहरू, खाद्यान्न सामग्री पुर्याउने कामहरू, सर्च एन्ड रेस्क्यूका कामहरू, यी यस्ता कामहरू तपाईँको बिहान 8 बजीदेखि काठमाडौँ भएको देखियो। त्यस्तै गरिकन एनयुओसी नेसनल इमर्जेन्सी अपरेसन सेन्टरले तपाईँको चाहिँ सर्च एन्ड रेस्क्यूको कामहरू 48 आवर्सभित्र धेरै ठाउँमा कामहरू गरेको पाइन्छ। भन्दाखेरि त्यस्तो साह्रै कमजोर हुँदै नभएको भन्ने अवस्था चाहिँ होइन, तर जुन स्केलको डिजास्टर दिशा निर्दिष्ट चाहिँ हामी थियौँ, तर चाहिँ हाम्रो तयारी पर्याप्त थिएन, निर्दिष्ट थियौँ, स्केल तयारीको जुन स्केल थियो त्यो स्केल चाहिँ त्यो मुताबिक भइरहेको थिएन। तपाईँ यसै क्षेत्रमा काम गरेको मान्छे, त्यो भूकम्प आउँदा तपाईँ आफू कहाँ हुनुहुन्थ्यो? म घरमै थिएँ, घरमै थिएँ। त्यो भूकम्प आउँदाखेरि जुन थर्काई भयो नि, जुन हल्लाइ थियो नि, हजुर, त्यतिखेर तपाईँले त यो विपद जोखिम व्यवस्थापनको क्षेत्रमा धेरै आफूले पनि काम गर्नुभएको, तपाईँले गरेका ती कामहरूले यतिखेर समुदायलाई काम लाग्यो है भन्ने लाग्यो कि लागेन? होइन, निश्चित रूपमा लागेको छ। मैले भने काठमाडौँ उपत्यकामा लाग्यो, तर काठमाडौँ उपत्यकामा कस्तो भयो भने रिङ रोड बाहिर लागेन,
अनि काठमाडौँ पनि त्यो आइरहँदाखेरि तपाईँले त्यो सोच्नु भयो होला नि, किनभने आफूले जीवनमा यही काममै लागिराख्नु भयो, धेरै लामो समय लाग्नु भयो, त्यतिखेर त तपाईँले सोच्नु भयो होइन मैले यो अवस्था आउन सक्छ, यसको लागि मैले चाहिँ समुदायलाई सुरक्षित समुदाय बनाउनको लागि केही काम गर्नुपर्छ भनेर तपाईँले त काम गर्नुभएको थियो एउटा क्षेत्रमा. त्यतिखेर तपाईँले जुन ज्ञान सिप र एउटा कुरा जुन सेयर गर्नुभएको थियो समुदायमा, त्यसले काम गरे होला भन्ने लाग्यो कि गरेन होला भन्ने लागेको थियो? होइन, केही हदसम्म गरे. जस्तो त्यो कुरा कसरी रिफ्लेक्ट हुन्छ, त्यो मेरो जीवनमा त लागु भयो नि त, मलाई काम गर्यो. त्यो मलाई काम गरेको के भने, मैले जानेको कुराले गर्दा मलाई काम लाग्यो नि त. मैले जानेको कुरा समुदायलाई सिकाएको थिएँ मैले भने समुदायलाई पनि त निश्चित रूपमा काम लाग्यो नि, होइन? भने एउटा व्यक्तिदेखि लिएर हाम्रो जुन नीति निर्माणसम्मका कामहरू जुन थिए ती केही हदसम्म सन्तोषप्रद नै थिए, दिशानिर्देश त हामी थियौँ भन्न सकिन्छ. सकिन्छ एउटा कुरा. दोस्रो कुरो, हामीले के भने, जस्तो भूकम्पको विपद जोखिम व्यवस्थापनका पनि धेरै आयामहरू छन् हाम्रो जस्तो देशमा. धेरै समस्याहरू, यो विपदका धेरै समस्याहरू, धेरै अवस्थाहरू हामीले देखेका भोगेका छौँ. तर अहिले अलिकति महाविपत्ति आइपरेको छ. हामी त्यतिखेर पूर्व तयारीको कुरा बढी काठमाडौँमा केन्द्रित थियौँ है, भूकम्पलाई ध्यानमा राखेर, भूकम्पलाई, भूकम्पको केसमा. तर काठमाडौँभन्दा बाहिर अझ ठुलो महाविपत्तिहरू निम्ति त्यसले गर्दाखेरि अलिकति विपद जोखिम व्यवस्थापनमा हामीले चाहिँ विभेद गराएर रहेछौँ जस्तो महसुस भयो. अहिले यस्तो भयो प्रकाशजी, कस्तो भने यो विपदलाई धेरैजसो विश्लेषण गर्दाखेरि इकोनोमीसँग जोडेर हेर्ने गरिन्छ, होइन? महाप्रलयकारी भूकम्पको जुन चाहिँ असर छ नि, तपाईँले इकोनोमिक आर्थिक रूपबाट चाहिँ त्यसको चाहिँ क्षतिको विश्लेषण गर्नुभयो भने त्यसको क्षति चाहिँ प्राय गरिकन सहरमा हुने गर्दछ, किनभने इकोनोमी त सहरमा केन्द्रित भएको हुन्छ नि त. त्यसै गरी जनसङ्ख्याको पनि विश्लेषण गरिन्छ, जनसङ्ख्या पनि तपाईँको सहरमा केन्द्रित भएको देखिन्छ. अर्को विश्लेषण भनेको भौतिक संरचना, अनि भौतिक संरचना पनि सहरमा धेरै बनेका हुन्छन् र नेपाल जस्तो मुलुकमा अव्यवस्थित ढङ्गले बनेको हुन्छ. त्यस कारणले गर्दाखेरि आर्थिक, सामाजिक र जुन एउटा डेमोग्राफीको हिसाबले हेर्दाखेरि चाहिँ काठमाडौँ लगायत केही सहरहरूमा चाहिँ विशाल यसको क्षति पुग्छ भन्ने एक खालको आँकडा थियो, होइन? र त्यो हिसाबले हेर्दाखेरि हामीले जुन ग्रामीण इलाकामा त्यसको चाहिँ पूर्व तयारी गर्न सकेनौँ, त्यो दृष्टिकोणले गर्दाखेरि पक्षपात त नभनौँ, विश्लेषणमा कमी कमजोरी र स्पष्ट त्रुटि भएको चाहिँ देखिन्छ. जुन कुरा मैले व्यक्तिगत रूपमा महसुस गरेको छु, मैले विभिन्न फोरमहरूमा भन्ने पनि गरेको छु. अर्थात् त्यो विकासको स्वाभाविक प्रक्रिया पनि होला, खास गरी हामी टप टु बटम भने पनि, के अरे, बटम अप अप्रोच भने पनि टप टु बटम नै हाम्रो अभ्यास छ. पहिला चाहिँ केन्द्रलाई चाहिँ के अरे भरण पोषण गरेपछि विकास त छरिँदै जान्छ नि गाउँसम्म. होइन, फेरि यसो छ प्रकाश, हाम्रो विपद जोखिम व्यवस्थापनको अप्रोच पनि त्यही थियो कि? होइन, त्यस्तो पनि होइन. जस्तो कस्तो छ भन्नुहुन्छ भने, विपदको दृष्टिकोणले नेपाल सरकार लगायत यो विपद क्षेत्रमा काम गर्ने विज्ञहरूले चाहिँ नेपालको विभिन्न ठाउँहरूलाई, जस्तो बाढीको हिसाबले कुन कुन ठाउँ चाहिँ बढी जोखिमपूर्ण छ भनेर आइडेन्टिफाई गरेको छ, पहिरोको दृष्टिकोणले कहाँ कहाँ जोखिमपूर्ण छ भनेर आइडेन्टिफाई गरेको छ, भूकम्पको दृष्टिकोणले कहाँ कहाँ चाहिँ जोखिमपूर्ण छ भनेर आइडेन्टिफाई गरेको छ. त्यस अनुसार जस्तो बाढी पहिरोको लागि छुट्टै किसिमको पूर्व तयारीहरू छ. भूकम्पको दृष्टिकोणले मैले अघि भने त्यो सहरी इलाकामा बढी थियो, त्यसमा पनि काठमाडौँमा, किनभने यहाँ त करिबन पनि 50 लाख मानिसहरू दैनिक बसोबास गर्छ. त्यसो भए जुन किसिमको क्षतिको अवस्था आएको छ, त्यो क्षति भनेको स्वाभाविक हो? होइन, त्यसलाई स्वाभाविक मान्न त मिल्दैन. त्यो के भने, मैले अघि नै भने नि, विश्लेषणको अलिकति कमी रह्यो. जस्तो अहिलेको भूकम्प, मैले भन्न खोजेको जुन स्तरको हाम्रो तयारी थियो, जुन अप्रोचको हाम्रो तयारी थियो, जुन तहको हाम्रो चाहिँ त्यो कार्यान्वयन तहमा हाम्रो उपस्थिति थियो, त्यसलाई हेर्दाखेरि यो स्तरको क्षति चाहिँ स्वाभाविक नै थियो? होइन, क्षति त के स्वभाव, हामीले अनुमान गरे भन्दा बढी भयो, अनुमान गरे भन्दा कमी भएको, कम भएको. जस्तो तपाईँको आर्थिक विश्लेषणको दृष्टिले हेर्दाखेरि तपाईँको ग्रामीण इकोनोमी चाहिँ तपाईँको त्यति भनौँ न ठुलो इकोनोमी हुँदैन, त्यो मानवीय क्षति हाम्रो ग्रामीण इलाकामा बढी भयो. तर इकोनोमी ड्यामेजको हिसाबले हेर्दाखेरि गाउँको इकोनोमी चाहिँ त्यति धेरै ठुलो इकोनोमी हुँदैन. तर त्यो इकोनोमी हामीले यदि काठमाडौँमा जस्तो सिन्धुपाल्चोकमा जस्तै गरिकन क्षति काठमाडौँ भइदिएको भए, अथवा त्यही भूकम्प रातिको समयमा अथवा अफिस लागेको बेलामा, विद्यालय लागेको बेलामा यदि पर्ने हो भनेदेखि त्यसको क्षति अहिले हामी अनुमान त के हामी कयौँ गुणा बढी र देशले धेरै वर्षसम्म शिर उठाउन नसक्ने अवस्था हुन्थ्यो. त्यो हिसाबले हेर्दाखेरि चाहिँ आँकडा गरिएको भन्दा कम क्षति हो यो. संजोगले कम भयो है क्षति? संजोगले नै कम भएको. तपाईँ म भने शनिबारको सट्टा सोमबार पर्दैको के हुन्थ्यो? त्यही दिन दिउँसै परेको भए, राति पर्दैको भए के हुन्थ्यो, अथवा दिउँसो अथवा राति पर्दैको भए के हुन्थ्यो? यो संजोग, यसलाई चाहिँ म चाहिँ अब धेरै संजोगको मात्रा पनि यसमा महत्त्वपूर्ण छ. एउटा छ भने, अर्को चाहिँ काठमाडौँको जुन संरचनाहरू छ नि त्यति धेरै कमजोर रहने रहेछ भन्ने पनि बुझिन्छ. एउटा त्यसरी पनि म अर्को बाटोमा प्रवेश गरेँ. हाम्रो विपद जोखिम व्यवस्थापनको सामर्थ्य कति रहेछ? सामर्थ्य हामीले विश्लेषणमा आइसकिसक्यो. हामी
स्केल अनुसार जुन हामी सिनेरियो म्यापिङ गर्छौँ विपदमा, जस्तो अब नेपालमा 80 वर्षदेखि 100 वर्षभित्र यो स्केलको भूकम्प आउँछ भनेर त हामीले विश्लेषण गरेर त्यो अनुसार विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेकै हो नि त. तर त्यति कुरा भन्दा भन्दै पनि त्यो अनुरूप चाहिँ तपाईँको पूर्व तयार हुन सकेको थिएन. कति मानिसहरूले हामी यो क्षेत्रमा काम गर्ने मान्छेलाई भूकम्पको कथा रटेर जागिर खाने पनि भनेर आरोप पनि लगाउनु भएको थियो होइन. अब त्यति भन्दा भन्दै पनि त्यो स्केलको चाहिँ पूर्व तयारी भएको थिएन. जब घटना घट्यो, घटना घटिसकेपछि यिनीहरूले भनेको त सत्य कुरा रहेछ नि भनेर मानिसहरूले अहिले चाहिँ हामीलाई हेर्दाखेरि अलिक फरक दृष्टिकोण हेर्न थाल्नु भएको छ. त्यसले त्यो उनीहरूले जुन स्केलको चाहिँ हामीले आँकडा गऱ्यौँ त्यो अनुसार चाहिँ हाम्रो पूर्व तयारी चाहिँ भएको चाहिँ होइन. हजुर, जस्तो स्रोत संयन्त्र त्यसपछि आएर यसका एक्टरहरूको सहकार्य वा साझेदारी भनौँ न, यी तिनवटा कार्यलाई चाहिँ मैले राखेँ. एउटा स्रोत, अर्को हाम्रो संयन्त्र विपद जोखिम व्यवस्थापनको, अर्को चाहिँ त्यसका एक्टरहरू बिचको सहकार्य र साझेदारी. यी तिनवटा पाटोलाई हेर्दाखेरि तपाईँ कुन पक्ष सबल र कुन पक्ष कमजोर रहेछ भनेर भन्न सक्नुहुन्छ? जे जति संयन्त्र अहिलेसम्म विकास भएको थियो उसले आफ्नो तर्फबाट प्रयास गरेको हो होइन. तर यो स्केलको डिजास्टरलाई एड्रेस गर्नको लागि चाहिँ त्यो संयन्त्र काफी छैन भन्ने कुरा देखियो पहिलो कुरा. त्यस कारणले गर्दाखेरि यो स्केलको डिजास्टरलाई यदि भविष्यमा राम्रोसँग अनि दोस्रो कुरा स्रोतको हिसाबले हामीसँग पर्याप्त स्रोतहरू रहेन, थिएन. किनभने राज्यले आफ्नो ढङ्गले एड्रेस गर्नुपर्ने अवस्था हुन्छ, सङ्घ संस्थाले आफ्नो ढङ्गले एड्रेस गर्नुपर्ने अवस्थाहरू हुन्छ. तर पहिलो कुरा त जनताले जहिले पनि आँखा त के अरे मुख हेर्ने भनेको चाहिँ राज्यको के अरे जनताले चाहिँ कुन चाहिँ संस्था एनजिओ आएर हामीले यसो गर्ला भनेर कहिले पनि उनीहरूले पहिलो उनीहरूले गुहार माग्ने भनेको राज्यलाई हो. तर राज्यसँग पर्याप्त स्रोत नभएको अवस्थाहरू त्यतिखेर रिफ्लेक्ट भएको थियो एउटा त्यो होइन. अब साझेदारी अब साझेदारी सहक साझेदारीको हकमा भन्नुहुन्छ भने एक हिसाबले जति आवश्यक थियो त्यति भएको होइन होइन. तर के भने हामी यो देशमा कार्यरत सङ्घ संस्थाहरूलाई अन्तर्राष्ट्रिय समुदायले चाहिँ साझेदारी गर्न खोजेको प्रशस्त देखिन्छ. तर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सुरुको अवस्थामा राज्यसँग साझेदारी गर्नको लागि चाहिँ अलिकति हिचकिच चाहेको हो कि भनेको जस्तो देखियो. जस्तो प्रधानमन्त्री राहत कोषमा जुन ढङ्गले पैसा सङ्कलन हुनुपर्थ्यो त्यो हुन सकेको अवस्था थिएन. त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू मार्फत पैसाहरू प्रशस्तै भित्रियो सुरुको अवस्थामा. तर राज्यको संरचना मार्फत चाहिँ आफ्नो आन्तरिक स्रोत पनि त्यति बलियो नभएको अवस्थामा बाहिरी दात्री निकायहरूबाट पनि राज्यको स्रोतमा चाहिँ त्यति राम्रो ढङ्गले स्रोत आउन सकेन. त्यसले गर्दाखेरि त्यो भने के हो भने स्रोत र साझेदारी दुइटा सँगसँगै लिङ्क भएर गएको. तपाईँलाई के लाग्छ, तपाईँलाई अन्तर्राष्ट्रिय अनुभव पनि छ विपद जोखिम व्यवस्थापनको, त्यो हामी साँच्चै कमजोर हाम्रो संयन्त्र कमजोर भयो होला कि हामीले बुझाउन नसक्या होला? बुझाउन नसकेको बुझाउन हाम्रो संयन्त्र त्यति साह्रै कमजोर छैन. जस्तो थाइल्यान्ड र लाओसमै तपाईँले काम गर्नुभयो, त्यहाँको र यहाँको हाम्रो संयन्त्र सरकारी संयन्त्रलाई तुलना गर्दाखेरि हाम्रो संयन्त्र त्यति कमजोर चाहिँ होइन? होइन होइन, हाम्रो संयन्त्र अझ म के भन्छु, जस्तो म हाइटीमा पनि गएर आएँ होइन. पोस्ट डिजास्टर पोस्ट अर्थक्वेक चाहिँ त्यहाँको व्यवस्थापन कसरी भयो भनेर अध्ययन गर्न लागि म त गएको थिएँ हाइटीमा. र हाइटीको भन्दा त हाम्रो कयौँ गुणा हाम्रो संरचनाहरू चाहिँ राज्य संरचना, नेपाली जनता, हाम्रो सामाजिक संरचना, हामी कहाँ कहाँ फरक छौँ, कहाँ कहाँ हामी चाहिँ एक हिसाबले हामीले घमण्ड गर्ने ठाउँहरू पनि प्रशस्तै छन्. हाम्रो सिकाइ चाहिँ के हो त, यो विपद जोखिम व्यवस्थापनमा खास गरी वैशाख 12 गते आएको भूकम्पपछिको जुन किसिमले हामीले तयारी गऱ्यौँ, जुन किसिमले हामी प्रतिकारमा लाग्यौँ, यो 2-3 महिनासम्मको चाहिँ हामीले काम गरिसक्यौँ, यसको सिकाइ के हो? सिकाइ भन्ने कुरो असफलताबाट हेर्नुपर्छ होइन, असफलताको दृष्टिकोणबाट. अब त्यो दृष्टिकोणले हेर्दाखेरि हाम्रो पूर्व तयारी अझै पनि बलियो हुन सकेको छैन. यो पूर्व तयारीलाई सशक्त बनाउनै पर्छ. सशक्त बनाइएन भने विपद व्यवस्थापन साह्रै महँगो हुन्छ पहिलो कुरा. र पूर्व तयारीमा लगानी गरियो भने साह्रै सस्तो र धेरै सम्पत्ति र ज्यान जोगाउन सकिन्छ. त्यसले गर्दाखेरि अहिले पनि म फेरि पनि दोहोऱ्याएर के भन्छु भने पूर्व तयारीमा सबैजना लागौँ, हरेक व्यक्तिदेखि राज्य संरचना सङ्घ संस्था सबै लागौँ. न कि विपद आउँछ र अनि हामी सबैजना गएर थुप्रेर सहयोग गरौँला भनेर त्यो मुक्त आएर चाहिँ बस्ने स्थिति होइन. पहिलो कुरा त्यो सिक्नु पऱ्यो. यदि किनभने भूकम्प फेरि पनि आउन सक्छ, भूकम्प अहिले गयो अब 100-200 वर्ष त 500 वर्षलाई अब चट भयो भन्ने कुरा होइन. नेपाल सधैँ भूकम्पको जोखिममा छ. त्यस कारणले गर्दाखेरि अहिलेदेखि नै यो विपद अहिले जुनको अवस्था छ त्यो अवस्थाबाट सिकेर हामीले पूर्व तयारीमा अहिले रेस्पोन्सको लागि काम त गर्नै छ, रिकभरीमा काम गर्नै छ, रिकन्स्ट्रक्सनमा काम गर्नै छ. किनभने भूकम्पको पूर्व तयारी अवस्थामा पूर्व अवस्थामा ल्याउनु पर्यो हामीले होइन. र त्यसको अर्थ तपाईँको चाहिँ पूर्व तयारीमा लाग्नुहुन्न भन्ने होइन, पूर्व तयारीमा अझ सशक्त लाग्न जरुरी छ. विश्वले सिक्ने कुरा के छ हामीबाट? विपदको बेलामा नआत्तिने. हामी आत्तिएनौँ, हामी माग्दै रुँदै कराउँदै चिच्याउँदै हिँडेनौँ. तपाईँ गाउँमा जानुहोस्, घर भत्केको छ तर तपाईँले आउनुहोस्, चिया खाएर जानुहोस् न सर, भाइ अथवा दाई, अनि उनीहरू खाना पकाउने ठाउँ छैन, खाना खाएर जानुहोस् न भन्नुहुन्छ. तपाईँ यदि स्वीकार गर्नुभयो भने उनीहरूले
अरू बेला खाइरहेको भन्दा मिठो खाना खुवाएर पठाउँछन्। त्यो सौहार्दता, त्यो प्यार, त्यो हिम्मत नेपाली जनतासँग जुन छ त्यो सारै संसारमा मेरो मलाई जहाँसम्म लाग्छ अत्यन्तै थोरै मान्छे पनि देखाइदियो होइन, देखाइदियो तपाईँको। अहिले पनि तपाईँको कुनै पनि संरचना जनतालाई सहयोग गर्न पुगेन भने जनता भोकै मर्ने अवस्था छैन। त्यो भित्रको त्यसको अध्ययन गर्न जरुरी छ, त्यो कसरी भयो भनेर। र हामी नेपाली जनतासँग प्रतिकार गर्न सक्ने क्षमता चाहिँ अत्यन्तै गहिरो ढङ्गले विकास भएको रहेछ भन्ने कुरा अन्तर्राष्ट्रिय सङ्घ समुदायले पनि महसुस गरेका छन्। त्यो कुरालाई संसारले एउटा चाहिँ सिक्नुपर्ने पाठ त्यहाँ छ। र अर्को कुरा, नेपाली सरकार, नेपाल सरकार, नेपाली जनताले राष्ट्रिय स्वाभिमानलाई बचाउनको लागि यो विपदको बेलामा जुन ढङ्गले अथक प्रयास गर्नुभयो, किनभने यस्तो बेलामा प्रायः अन्तर्राष्ट्रिय सेनाहरू प्रशस्त थोप्रिन्छन् र त्यो यो राज्यको कमजोरीलाई लिएर राज्यलाई चाहिँ कमजोर, योभन्दा कमजोर शिथिल अवस्थामा पुर्याएर राज्य चाहिँ फेलियर स्टेट हो भन्ने समेत परिस्थिति सिर्जना गर्न सक्ने अवस्थाहरू हुन्छ विपदको बेलामा, जुन चिज नेपाल सरकार र नेपाली जनताले हुन दिएनन्। विश्वको अनुभवलाई हेर्दाखेरि खास गरी यस्ता ठुला महाविपत्तिपछि निम्तिन सक्ने समस्याहरू कस्ता खालका समस्याहरू चाहिँ निम्तिन सक्छन्? सामान्य उदाहरण तपाईँ हाइटी नै हेर्नुहोस् होइन, 4 वर्ष भइसक्यो आज त्यहाँ भूकम्प गएको, 40 सेकेन्ड 7.3 रेक्टर स्केलको भूकम्प गएको, त्यो 40 सेकेन्ड चाहिँ त्यहाँ सेकिङ भएको थियो। त्यो सेकिङले 350,000 मानिसहरूको मृत्यु भयो त्यहाँ। अहिले पनि 2-3 लाख मानिसहरू चाहिँ क्याम्पमा अत्यन्तै दयनीय अवस्थामा बसिरहेको अवस्थाहरू छ होइन। र त्यहाँ हाइटेका मानिसहरू दिनमा 1 छाक मात्रै खान्छन्, 2 छाक खान सक्ने भूकम्पकै कारण, एक त गरिब राष्ट्र हो पहिलेदेखि, त्यसमाथि भूकम्पले त्यहाँ पुऱ्यायो अवस्थामा पुऱ्याइदियो होइन। त्यो एउटा स्पष्ट एक्जाम्पल हाइटी छ होइन। त्यस कारणले गर्दाखेरि यो किसिमको डिजास्टरबाट आउन सक्ने परिस्थिति एउटा त्यो स्पष्ट। अब आर्थिक हिसाबले, सामाजिक हिसाबले समाज अवरुद्ध हुन्छ, अर्थतन्त्र कमजोर भएर जान्छ, जुन वार्षिक रूपबाट आर्थिक उन्नति हुनुपर्ने हो त्यो उन्नति हुँदैन, अनि सामाजिक विचलन सुरु हुन्छ, किनभने परिवारको सदस्य मरेका हुन्छन्, परिवारका सदस्यहरूमा गम्भीर चोटपटक लागेको हुन्छ, निको भएको हुँदैन, जीवनभरको लागि घाइते भएका हुन्छन्, दुःखले आर्जेको सम्पत्तिको घर तपाईँको चाहिँ एकैछिनमा स्वाहा भएको हुन्छ, त्यो घरले उसको मन सधैँ सताइराखेको हुन्छ होइन। र ऊ एक हिसाबले मानसिक रूपबाट तपाईँको हिलिङ हुन सकिरहेको अवस्था हुँदैन, आर्थिक रूपबाट, सामाजिक रूपबाट अत्यन्तै तपाईँको चाहिँ विक्षिप्त अवस्थामा हुन्छ त्यो समुदाय, र इकोनोमी डामाडोल भएर गएको हुन्छ। त्यो एउटा तत्कालदेखि नै चाहिँ त्यसको इम्प्याक्ट हो। अब दीर्घकालीन रूपमा देखिने इम्प्याक्ट के हो भने, देशलाई फर्केर आफ्नो पहिलाको अवस्थामा आउन अत्यन्तै गाह्रो हुन्छ। तर पहिलाकै बाटोमा नआइकन अर्को बाटोबाट पहिलाको भन्दा अग्र अवस्थामा पनि जान सक्छ, देशले त्यो फड्को मार्न सक्छ, त्यो अवसर पनि हो भन्ने पनि गरिन्छ नि। छ, चिलेको उदाहरण छ नि त, चिलेमा त्यहाँको भूकम्पको पूर्व तयारी भएकोले त्यो हाइटीमा जुन बेला भूकम्प गयो त्यसकै सेरोफेरोमा चिलेमा लगभग त्यही रेक्टर स्केलको भूकम्प गएछ, जबकि हाइटीमा 350,000 मानिस मरे, चिलेमा 500 पनि मानिस मरेनन्, र त्यहाँको संरचनाहरू भत्किएनन्, त्यहाँको इकोनोमीमा असर परेन। किन परेन भन्दाखेरि त्यहाँको पूर्व तयारी राम्रो थियो। त्यो किन भयो भन्दाखेरि फेरि चिलेमा त्योभन्दा पहिला डिजास्टर गएको थियो, र त्यो डिजास्टर भइसकिसकेपछि उनीहरूले जुन खालको संरचना, उनीहरूको आर्थिक प्रणाली, राज्य संरचनाको सिस्टम बसाले, त्यो सिस्टमले चिलेलाई अब सामान्यतया असर पार्नेवाला छैन। त्यसले गर्दाखेरि बिल्ड ब्याक बेटर भन्ने त्यहाँ पनि देखिन्छ होइन। अब तपाईँले भने अनुसारै दुईवटा पाटाहरू देख्यो डिजास्टरको, एउटा चाहिँ नेगेटिभ पाटो, अर्को पोजिटिभ पाटो होइन। र हामी कहाँ अहिलेसम्मको हुन त यो 2-3 महिनालाई विश्लेषण गरेर यो हुँदैछ भनेर भन्ने समय अवस्था नहोला, त्यही पनि प्रारम्भिक रूपमा हेर्दाखेरि हाम्रो जुन हामीले अहिले जुन किसिमले काम गरिरहेका छौँ त्यसलाई हेर्दाखेरि हामी कुन पाटोमा, सकारात्मक पाटोमा या नकारात्मक पाटोमा या दुइटैको बिच बाटोमा कताबाट हिँडिरहेको जस्तो लाग्छ, कस्तो सङ्केत देखिन्छ? अब यस्तो छ, यसमा वृहत अध्ययन भइसकेको अवस्था छैन तपाईँले भन्नुभयो होइन। जस्तो अब हामीसँग अहिले राज्यले PDNA गरेको छ, पोस्ट डिजास्टर ड्यामेज निड एसेसमेन्ट गरेको छ। त्यो रिपोर्टको आधारमा हेर्दाखेरि बढी जसो इकोनोमिक सोसियल डाइमेन्सनबाट त्यसमा बढी विश्लेषण गरेर देखिन्छ होइन। त्यो हिसाबले अब यदि राज्यले अहिले जुन चाहिँ रिकन्स्ट्रक्सन अथोरिटी पनि गठन गर्यो होइन, त्यो अनुसार अब राज्य पुनर्निर्माणमा जाने, एउटा चाहिँ निष्पक्ष ढङ्गले जाने, र समाजमा जुन चाहिँ सामाजिक रूपबाट असमावेशीकरण भयो, त्यसमा हामी कता जाँदैछौँ भने हामीसँग त्यस्तो अध्ययनहरू नभएको हुनाले ठ्याक्कै यही भन्न सक्छ, ठ्याक्कै भन्नु। तर सङ्केत चाहिँ म चाहिँ सकारात्मक देख्छु, जस्तो तपाईँको चाहिँ अहिले जुन रिकन्स्ट्रक्सन अथोरिटी बन्यो, अब विपद व्यवस्थापन ऐन चाहिँ तत्काल अब पारित गर्ने कुराहरू चाहिँ सदनमा उठिरहेको छ, सबै सांसदहरू चाहिँ त्यसमा लागिराख्नु भएको अवस्थाहरू छ, मिडियाहरू लागिराख्नु भएको छ, हामी जस्तो सङ्घ संस्थाहरू लागिरहेका छौँ, र भोलि विपद व्यवस्थापन ऐन पनि पारित भयो, रिकन्स्ट्रक्सन अथोरिटी पनि अब तुरुन्तै भनौँ न, अब अथोरिटी बढ्यो तर बढी चाहिँ बनेको छैन होइन, र त्यो फङ्सनल भइसकेको अवस्था छैन, त्यो फङ्सन भइ आइदियो भने तपाईँले त्यो भनिरहँदाखेरि
त्यो महाविपत्ति लगत्तै तातेका हामी अहिले सेलाउँदै गए जस्तो लाग्दैन. नेपालीहरूको बानी नै कस्तो हुनुहोस् तपाईँको झ्याप्पो परेपछि अलिकति छटपट छटपट हुने त्यसपछि यो पोस्ट डिजास्टरको स्वभाव नै यही हो. अँ त्यस्तो हुँदैन. त्यो सेलाको भन्नाले अब तपाईँ हामीले जस्तो काठमाडौँको मोबिलिटीलाई हेर्दाखेरि सेलाको जस्तो देखिन्छ होइन, तर गाउँमा जाँदाखेरि त्यो सेलाको जस्तो देखिँदैन. जहाँनिर तपाईँको चाहिँ म्यासिभ ड्यामेज जस्तो तपाईँ सिन्धुपाल्चोक जानुहोस्, गोर्खा जानुहोस्, नुवाकोट जानुहोस्, धादिङ जानुहोस्, दोलखा जानुहोस्, रसुवा, रामेछाप, यी ठाउँहरूमा आफ्आफ्नो ढङ्गले समुदायले आफ्नो ढङ्गले गरिरहेको छ, सङ्घ संस्थाले राज्य हामी सेला छैन सेलाको छैन सेलाको छैन. मैले जोडेँ प्राधिकरणको कुरा पनि तपाईँले अघि जोड्नुभयो. प्राधिकरण त हामीले ऐन ल्यायौँ तर त्यतिखेर दाताहरूको सम्मेलन गर्नुपर्ने थियो ती छिटो ल्यायौँ, तर अहिले कहाँ अड्किरहेको छ त्यसलाई फङ्सनल बनाउन सकिरहेको छैन. त्यसमा के भनेर भन्दाखेरि अब त्यही राजनीतिक स्वार्थ नै बढी भन्नुपर्छ त्यसलाई चाहिँ. एकातिर त्यो निड बढ्दै गएको अवस्था, अर्कोतर्फ एउटा सिइओ कार्यकारी अधिकृत नियुक्त गर्न नसक्दाखेरि त्यसले त्यो चाहिँ फङ्सनल हुन नसकिरहेको अवस्था. यसले त कता कता हामी सेलाए नै जस्तो भनेर एउटा सङ्केत गर्दैन. राज्यले जुन ढङ्गले द्रुत गतिमा अथोरिटी गठन गर्यो, अथोरिटी गठन गरिसकेपछि भनौँ न एउटा चाहिँ जिम्मेवारी व्यक्ति अथवा एउटा क्वालिफाइड पर्सनालिटीलाई तपाईँको त्यसमा तुरन्त नियुक्ति गरेर अगाडि बढाउन सक्थ्यो. भोलि पर्फर्मेन्सको बेसिसमा उसले गर्न सकेन भने उसको ठाउँमा राज्यले विकल्प सोच्न सक्थ्यो. अहिले त्यो पदको लागि विभिन्न ढङ्गले जुन ढङ्गले विश्लेषण भइरहेको छ त्यसरी आउनु भनेको चाहिँ नेपाली जनताको लागि एउटा दुर्भाग्यपूर्ण सङ्केत हो त्यो, र त्यो चाहिँ हुनु हुँदैन. तर त्यति हुँदैमा त हामी चाहिँ सेलाउँदै गएको भन्ने अर्थ लगाउन सकिँदैन. त्यो राज्यले त्यसो गर्न अब ढिलो छिटो गरेर राज्यलाई भोलि जनताबाट दबाब आयो भने के गर्ने त? यसका एक्टर हेर्दाखेरि थपघट हुनसक्छ, तपाईँ विज्ञ हो तपाईँ थपघट गर्नु होला. मैले हेर्दाखेरि जस्तो यसका मूल एक्टरहरूको कुरा गर्दा एउटा सरकार, गैर सरकारी क्षेत्र, राजनीतिक दल, निजी क्षेत्र र समुदाय सबै समेट्नु भएको छ. यिनीहरू मूल एक्टर हुन् जस्तो लाग्छ मलाई चाहिँ. यिनीहरूलाई मूल एक्टर मान्दा, खास गरी यसको प्रतिकार्यका मूल एक्टर मान्दाखेरि यिनीहरूका एक्ला एक्लै भन्नुहोस् अर्थात् संयुक्त एकै ठाउँमा मिसाएर भन्नुहोस् सबल कमजोर पक्षहरू दुर्बल पक्षहरू कस्ता देखिए? केही न केही गरौँ भन्ने सबैमा छ होइन, त्यो एउटा पोजिटिभ एटिच्युड. बलबुताले भ्याएसम्म सबै लागि परे यी एक्टरहरू. अब विभिन्न ढङ्गले लागि परेको देखिन्छ, जस्तो अब कहिलेकाहीँ त्यसलाई अब नक्रान्तुटै पाटोले हेर्न सकिएला होइन, लागि परेको देखिन्छ. तर सँगसँगै निस्वार्थ ढङ्गले लागि परेको छ भन्ने चाहिँ मलाई लाग्दैन. लागि परेको चाहिँ देखिन्छ नै, तर अब भित्री रूपबाट विश्लेषण गर्दै जानुभयो भने त्यहाँ अलिकति नकारात्मक पाटोहरू पनि जोडिएको छ. तर एक हिसाबले हेर्दाखेरि सबैले केही न केही गरौँ भन्ने भावना चाहिँ जोडिएको मैले देखेको छु. त्यो मेरो लागि चाहिँ अत्यन्तै सकारात्मक र सबल पक्ष हो. ग्याप चाहिँ कहाँनिर देख्नुभयो यिनीहरूमा? त ग्याप त यस्तो भयो, मैले भने नि यो विपद आउला र झ्याप्प जाउँला भनेर बस्यो सबैजना, त्यो होइन. ग्याप त्यही हो, ग्याप तपाईँको जीवनलाई समेत तपाईँको सधैँ खतरामा छ भनेर सोचेर अगाडि बढ्नुपर्ने अवस्थामा यति ठुलो भूकम्प चाहिँ भूकम्प आउँछ भनेर हामी कराएर दुनियाँ तपाईँहरू त्यति कराइराख्नु भएको थियो, मिडियामा सारा भइरहेको थियो, त्यो मुताबिक तपाईँको संरचना अगाडि बढ्न नसक्नु भनेको त ठुलो ग्याप हो नि. त्यो चिन्तनमा ग्याप भयो, सोचाइमा ग्याप हो, हाम्रो कार्यशैलीमा ग्याप हो, हाम्रो एजुकेसन सिस्टममा ग्याप हो, हाम्रो फ्यामिली सिस्टममा ग्याप हो. ती सबै चिजहरूलाई महसुस गर्न सक्ने क्षमताको विकासै भएन नेपाली समाजमा. त्यो एउटा चाहिँ अत्यन्तै ठुलो ग्याप र चिन्ताको विषय अहिले पनि छ. जस्तो तपाईँलाई म अर्को एउटा उदाहरण दिन्छु. अहिले त नेपालीले हिजोसम्म 12 गते वैशाख 12 गतेभन्दा अगाडि त भूकम्पको नाम गरेर जागिर खाने भन्थे नि, अहिले त भूकम्पले सातो जाने गरी त तर्सायो होइन. अहिले पनि घर धेरै तल माथि गयो भने तर्सेर चढ्छन् भर्याङ पनि. त्यो अवस्थामा पुर्याउँदा पनि अहिले तपाईँ घरमा गएर कसै घरमा उसको चाहिँ विपदको तयारीको तपाईँसँग एउटा चाहिँ कुनै इमर्जेन्सी ब्याग गो ब्याग केही राख्नु भएको छ, इमर्जेन्सी टर्च लाइट छ भनेर सोध्यो भने कति घरमा हुँदैन होइन. अनि तपाईँको घरभित्रको पूर्व तयारी, तपाईँ सुत्ने बेलामा ग्यास के अरे त्यो बिजुली ग्यास अफ गरेर सुत्नुहुन्छ भनेर सुत्नु कतिजना त्यो गरिरहेको देखिँदैन भन्दाखेरि अहिले पनि नेपाली समाजमा हाम्रो संरचना हाम्रो एजुकेसन सिस्टममा यो विपद भनेको यो यसको पूर्व तयारी हामीले व्यक्तिदेखि सुरु गर्नुपर्छ भन्ने कुरो महसुस भएको अवस्था छैन. र अहिले भूकम्प सम्बन्धी भयो र त्यो भूकम्प जनता चाहिँ हामी राज्यले अरायअनुसार गर्न तयार छौँ भनेर जनता एक थरी त्यो ढङ्गले पनि लागेको देखिन्छ, खास गरी भूकम्पलाई ध्यानमा राखेर. तर त्यो जुन जनताको चाहना हो नि त्यसलाई चाहिँ लिएर त्यो अनुसार चाहिँ नै यसलाई मौकाको रूपमा लिनुपर्छ भन्ने किसिमको चाहिँ एउटा चाहिँ उत्साह पनि देखा परिरहेको छैन. यो जुन अब बढी प्रभावित भएका 14 जिल्ला होइन, 14 जिल्ला बढी प्रभावित भएका भए अरू बाँकी
61 जिल्ला त अझ छन् नि त हामीसँग हैन यो जुन सिकाइ 14 जिल्लाको ल जुन भोगाई अनुभवको आधारमा अब यसो गर्नुपर्ने रहेछ भन्ने कुरा भएको छ नि यो सिकाइलाई बाँकी 60 वटा जिल्लामा यो है यो महाविपत्तिको चाहिँ तितो अनुभव भनेर वहाँहरू समक्ष पुर्याउने र वहाँहरूलाई चाहिँ भोलि आउन सक्ने विपत्तहरूको लागि अब चाहिँ तपाईँहरूले सिक्नुपर्ने पाठ यो भनेर हामीले त्यो सन्देश पुर्याउन सकेका छौँ छैन पुर्याउने बेला भएको छैन अहिले किन नहुने भएको छ त्यही मैले अघि यहाँलाई भने जस्तो हामीसँग जस्तो सजिलो त के छ भने हामीसँग त गाविस जरुरी छ किन जरुरी त सख्त जरुरी छ कहिले सुरु गर्ने होला त हामीले अब अहिले त आजदेखि सुरु गर्नुपर्ने हो नि त त्यो आजदेखि मात्र होइन मैले त हिजैदेखि त्यो चाहिँ अहिले हामी छलफल गर्छौँ भने हामी अहिलेदेखि सुरु गरौँ भन्ने जसलाई थाहा छैन थाहा भएको मान्छेले त पहिलेदेखि सुरु गर्नुपर्ने हो होइन अब अहिले मेरो विचारमा अब राज्यले नयाँ ढङ्गले अगाडि बढ्छ मेरो विचार म सकारात्मक छु त्यसमा जस्तो हामीसँग चाहिँ नि गाविस संरचना छ जिल्ला विकास समितिको संरचना छ जिल्ला प्रशासन कार्यालयको संरचना छ अन्य विभिन्न चाहिँ मन्त्रालयको आफ्नो डिपार्टमेन्ट डिभिजनहरू चाहिँ गाउँ स्तरदेखि जिल्ला हुँदै राष्ट्रिय स्तरसम्म छ त्यो सबै सिस्टममा तपाईँको चाहिँ विपद व्यवस्थापनलाई चाहिँ मूल प्रभावीकरण गरेर लान सक्यो भनेदेखि जोखिम न्यूनीकरण गर्न सकिन्छ अब आगामी दिनमा हामीले चाल्नुपर्ने कदम र गर्नुपर्ने कार्य के हो छोटकरीमा पहिलो कुरा भनेको चाहिँ अहिले भूकम्पको कारणले गर्दाखेरि जति जिल्लाहरू अत्यन्तै प्रभावित र मर्माहित भएका छन् ती जिल्लाहरूमा सबभन्दा पहिला ध्यान दिनु जरुरी छ त्यसको लागि पुनर्निर्माण पुनर्लाभका कार्यक्रमहरू जनताले पाउनुपर्ने क्षतिपूर्तिका कुराहरू जनतालाई चाहिँ जुन तपाईँलाई अघि बिल्डिङ ब्याक बेटरको कन्सेप्टमा आधारित रहेर विकास निर्माणका कामहरू ती चिजहरू तत्काल योजना बनाएर सशक्त ढङ्गले एउटा साँच्चै नै गर्नुपर्छ भन्ने ढङ्गले जानु पर्यो जुन चाहिँ पुरानो ढङ्गले अल्छी मानी मानी मैले कसैको लागि काम गरेको छु भन्ने ढङ्गले काम गर्ने होइन कि साँच्चै देश परिवर्तन गर्नुपर्छ भनेर पहिला चाहिँ यो भूकम्पबाट प्रभावित समुदाय जिल्लामा आधारित रहेर काम गर्नुपर्छ पहिलो कुरा दोस्रो कुरा अहिले हामी मनसुन सिजनमा छौँ र अहिले पनि तपाईँको चाहिँ तराईका जिल्लाहरूमा बाढी ठुल्ठुला बाढी जसरी पोहोर चाहिँ बाँके बर्दिया सुर्खेत कैलालीमा जुन खालको चाहिँ क्षति हुने गरिकन बाढी पहिरो गयो सुनकोसी त्यो किसिमको चाहिँ जुरेको सुनकोसीको कुरा आयो त्यो किसिमको चाहिँ अवस्था फेरि अहिले आउन नसक्ला भन्ने स्थिति छैन त्यसकारण हाम्रो संरचना हाम्रो समाज त्यसको लागि तयारी भएर बस्नु पऱ्यो दोस्रो कुरा तेस्रो कुरा अहिले भूकम्पले कति डाँडाकाँडाहरू कमजोर बनाएका छन् र अलिकति दुई रात तिन रात निरन्तर पानी पऱ्यो भने धेरै डाँडाहरू खसेर बाटो ब्लक हुने सम्भावना छ खोला ब्लक हुने सम्भावना छ त्यसले निम्ताउन सक्ने परिस्थिति अनि अर्को किसिम जटिल किसिमको छ त्यसले गर्दाखेरि तेस्रो कुरा त्यसलाई एड्रेस गर्नु पऱ्यो र चौथो कुरा भनेको तपाईँले जुन अघि भन्नुभयो अब बाँकी रहेको सम्पूर्ण गाविस जिल्लाहरूमा विपद सम्बन्धी चाहिँ जनताको तयारीको कुराहरू पुर्याउन सक्नु पऱ्यो अर्को कुरा अब नीति निर्माणको कुरा गर्दाखेरि विपद व्यवस्थापन ऐनलाई चाँडोभन्दा चाँडो राज्यले चाहिँ पारित गरेर अहिलेसम्म हामीले दुःखले आर्जेको जुन संरचना विकासका निर्माणको कुराहरू छन् जुन जोगिए सौभाग्यवश ती संरचनालाई जोगाउनको निमित्त भए पनि विपद ऐन चाहिँ तत्काल राज्यले पारित गर्नु जरुरी छ र अर्को चाहिँ रिकन्स्ट्रक्सन अथोरिटी जुन चाहिँ बनेको छ त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ एक्टिभेट गर्न जरुरी छ यी चिजहरूमा हामीले अहिले मोटामोटी ध्यान दिन सक्यौँ भने त्यसले तपसिलका कुराहरू धेरै कुराहरू एड्रेस गर्न सक्छ हस् त यो समय दिनुभयो यो जानकारी दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् प्रकाश यहाँलाई पनि धन्यवाद हस् त दर्शकवृन्द हामीले आज कुराकानी गऱ्यौँ यो रूपान्तरण कार्यक्रममा खास गरी वैशाख 12 गतेको भूकम्पपछि देखेका विपद जोखिम व्यवस्थापनका नयाँ आयाम र त्यसलाई सम्बोधन गर्न हामीले गरेका प्रयासहरू यो विषयमा हामीले विपद जोखिम व्यवस्थापन विज्ञ विमल गदालसँग कुराकानी गऱ्यौँ यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्गिन्छ अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ आजलाई रूपान्तरण युनिट बिदा माग्दछ नमस्कार